यस पाठमा तपाईले अमेजनको रिटर्न पोलिसी कसरी काम गर्छ, धेरैजसो प्रोडक्टका लागि स्ट्यान्डर्ड रिटर्न विन्डो कति हुन्छ र यो पोलिसीले अमेजनमा बेच्न चाहने हरेक सेलरलाई किन असर गर्छ भन्ने कुरा सिक्नुहुनेछ। आज म तपाईलाई अमेजनको रिटर्न पोलिसी र यसले सेलरका लागि व्यावहारिक रूपमा कसरी काम गर्छ भन्ने कुरा स्पष्ट रूपमा बुझाउनेछु। अमेजनको रिटर्न पोलिसी अमेजनमा बेच्ने सबै सेलरहरूमा लागू हुन्छ र हरेक सेलरले प्रोडक्ट लिस्ट गर्नु अघि वा फुलफिलमेन्ट बाइ अमेजन मार्फत इन्भेन्टरी पठाउनु अघि यो पोलिसी पालना गर्ने सहमति दिनै पर्छ। अमेजनको रिटर्न पोलिसी अनुसार यदि बायर आफूले खरिद गरेको प्रोडक्टबाट सन्तुष्ट छैन भने वा केवल अब त्यो प्रोडक्ट चाहिँदैन भनेर निर्णय गर्छ भने सामान्यतया डेलिभरी भएको करिब 30 दिनभित्र प्रोडक्ट रिटर्न गर्न सक्छ। यो अमेजनमा बेचिने धेरैजसो प्रोडक्टका लागि स्ट्यान्डर्ड रिटर्न विन्डो हो। अब म यो कुरा स्पष्ट रूपमा बुझाउँछु। जब बायरले रिटर्न इनिसिएट गर्छ, प्राय प्रोडक्ट अमेजनको रिटर्न प्रोसेस मार्फत फिर्ता पठाउनु पर्छ। धेरै अवस्थामा अमेजनले रिटर्न आएको प्रोडक्ट रिसिभ गरेर प्रोसेस गरेपछि मात्र रिफन्ड जारी गर्छ। तर केही विशेष परिस्थितिमा अमेजनले आफ्नो आन्तरिक पोलिसी अनुसार प्रोडक्ट वेयरहाउसमा पुग्नु अघि नै एडभान्स रिफन्ड पनि जारी गर्न सक्छ। अर्को महत्त्वपूर्ण कुरा जुन बिगिनरहरूले बुझ्नुपर्छ भनेको अमेजनको रिटर्न विन्डो सेलरको व्यक्तिगत परफर्मेन्स वा कम्प्लेन्ट रेटका आधारमा तय हुँदैन। यो मुख्य रूपमा अमेजनको क्याटेगोरी नियम र प्रोडक्ट टाइपका आधारमा निर्धारण हुन्छ। अमेजनमा बेचिने धेरैजसो प्रोडक्टका लागि बायरले डेलिभरी पछि करिब 30 दिनको स्ट्यान्डर्ड रिटर्न विन्डो पाउँछन्। तर केही क्याटेगोरीमा रिटर्न सीमित हुन सक्छ वा पूर्ण रूपमा रिटर्न योग्य नहुन सक्छ। उदाहरणका रूपमा केही ग्रोसरी आइटम, डिजिटल गुड्स, कस्टमाइज्ड प्रोडक्ट र केही पर्सनल केयर आइटम पर्दछन्। केही अवस्थामा विशेष गरी ठूलो होलिडे सपिङ सिजनका समयमा अमेजनले अस्थायी रूपमा रिटर्न विन्डो सामान्य समयभन्दा बढाउन सक्छ। उदाहरणका लागि नोभेम्बर वा डिसेम्बरको होलिडे प्रमोसन अवधिमा खरिद गरिएका प्रोडक्टहरू कहिलेकाहीँ जनवरीको अन्त्यसम्म रिटर्न गर्न योग्य हुन सक्छन्। सेलरको रूपमा यो कुरा राम्रोसँग बुझ्नु अत्यन्तै महत्त्वपूर्ण छ। रिटर्न अमेजनमा बिजनेस गर्ने सामान्य हिस्सा हो र हरेक सेलरले आफ्नो रिटर्न रेटलाई प्रभावकारी रूपमा व्यवस्थापन र नियन्त्रण गर्न सिक्नुपर्छ। यस पाठमा तपाईले अमेजनमा हुने रिटर्नहरूले सेलरको प्रॉफिटमा कसरी प्रत्यक्ष असर गर्छ र सामान्य जस्तो देखिने रिटर्न रेटले पनि किन आर्थिक घाटा सिर्जना गर्न सक्छ भन्ने कुरा बुझ्नुहुनेछ। अब म तपाईलाई किन रिटर्न सेलरका लागि जोखिमपूर्ण हुन सक्छ भन्ने कुरा स्पष्ट रूपमा बुझाउँछु। एउटा सिम्पल उदाहरण हेरौँ। मानौ अमेजनमा तपाईको एउटा लिस्टिङबाट 100 जना कस्टमरले तपाईको प्रोडक्ट किन्छन्। यसको अर्थ तपाईले 100 अर्डर प्राप्त गर्नुभयो। यदि ती 100 जना कस्टमरले प्रोडक्ट राख्छन् र कसैले पनि रिटर्न गर्दैन भने अमेजनका फी र अन्य खर्च कटाएर तपाईले ती बिक्रीबाट आउने रेभेन्यू प्राप्त गर्नुहुन्छ। तर वास्तविक अमेजन बिजनेसमा केही स्तरको रिटर्न लगभग सधैँ अपेक्षित हुन्छ। जब केही कस्टमरले प्रोडक्ट रिटर्न गर्छन्, सेलरले रिफन्ड प्रोसेस गर्नुपर्छ, फिर्ता आएको इन्भेन्टरी ह्यान्डल गर्नुपर्छ र कहिलेकाहीँ अतिरिक्त लोजिस्टिक्स खर्च पनि बेहोर्नुपर्छ। रिटर्नको आर्थिक असर धेरै कुरामा निर्भर हुन्छ, जस्तै प्रोडक्टको प्रॉफिट मार्जिन, प्रोडक्ट क्याटेगोरी, तपाईले प्रयोग गरेको फुलफिलमेन्ट मेथड र प्रोडक्टको समग्र लागत। उदाहरणका लागि, यदि प्रोडक्टको प्रॉफिट मार्जिन उच्च छ भने थोरै सङ्ख्यामा भएको रिटर्न व्यवस्थापन गर्न सकिने हुन सक्छ। तर यदि प्रोडक्टको मार्जिन कम छ भने 5 देखि 10% रिटर्न रेटले पनि तपाईको समग्र प्रॉफिटलाई उल्लेखनीय रूपमा घटाउन सक्छ। यो कुरा धेरै बिगिनरहरूले गलत बुझ्छन्। उनीहरू केवल सेल्स भोल्युममा ध्यान दिन्छन्, तर अनुभवी सेलरहरूले सधैँ रिटर्न रेटलाई नजिकबाट हेर्छन्। यदि रिटर्न रेट धेरै उच्च भयो भने सेलरको अकाउन्ट ब्यालेन्स घट्न सक्छ किनकि रिफन्ड फी र विभिन्न एडजस्टमेन्टहरू सिधै सेलरको अकाउन्टबाट कटाइन्छ। केही अवस्थामा त नयाँ सेल्सले ती कटौती कभर नगरेसम्म अकाउन्ट ब्यालेन्स अस्थायी रूपमा नेगेटिभ पनि हुन सक्छ। अमेजनमा बिजनेस चलाउन आफैमा सावधानीपूर्वक फाइनान्सियल प्लानिङ आवश्यक हुन्छ। जब रिटर्न रेट बढ्छ, सेलरहरूले अप्रत्याशित घाटाबाट जोगिन आफ्नो प्रॉफिट मार्जिनलाई अझै सावधानीपूर्वक निगरानी गर्नुपर्छ। यस पाठमा तपाईले अमेजनमा धेरै अर्डर आउनु मात्रैले प्रॉफिट सुनिश्चित हुँदैन भन्ने कुरा र वास्तविक आम्दानी निर्धारण गर्न रिटर्न भोल्युमले किन ठूलो भूमिका खेल्छ भन्ने कुरा सिक्नुहुनेछ। धेरै नयाँ सेलरहरू सोच्दछन् कि बढी अर्डर भनेको स्वतः बढी प्रॉफिट हो। अब यहाँ एउटा कुरा छ जुन बिगिनरहरूले प्राय गलत बुझ्छन्। बढी अर्डर भनेको बढी रिटर्न पनि हुन सक्छ। जब अर्डरको संख्या बढ्छ, सम्भावित रिटर्नको संख्या पनि बढ्न सक्छ।
रिटर्नका कारण रिफन्ड दिनुपर्छ, केही इन्भेन्टरी ड्यामेज भएर फिर्ता आउन सक्छ, अतिरिक्त शिपिङ खर्च लाग्न सक्छ र अन्य अपरेसनल खर्च पनि बढ्न सक्छ। यसकारण अमेजन बिजनेसको वास्तविक सफलता केवल कति अर्डर आयो भन्ने कुराले मात्र मापन हुँदैन, बरु सबै खर्च कटाएर बाँकी रहने नेट प्रॉफिटले मापन हुन्छ। सेलरले प्रॉफिट गणना गर्दा अमेजन रिफरल फी, फुलफिलमेन्ट फी, एडभर्टाइजिङ खर्च, प्याकेजिङ खर्च, शिपिङ खर्च र सम्भावित रिटर्न सबै कुरा ध्यानमा राख्नुपर्छ। यही कारणले अनुभवी सेलरहरू केवल सेल्स भोल्युममा होइन, नेट प्रॉफिटमा फोकस गर्छन्। धेरै बिक्री हुने तर उच्च रिटर्न रेट भएको प्रोडक्टले कहिलेकाहीँ कम अर्डर भए पनि न्यून रिटर्न रेट भएको प्रोडक्टभन्दा कम प्रॉफिट दिन सक्छ। यस पाठमा तपाईले केही बायरहरूले अमेजनको रिटर्न पोलिसीको दुरुपयोग कसरी गर्न सक्छन् र यस्तो व्यवहारले सेलरका लागि कसरी आर्थिक घाटा सिर्जना गर्न सक्छ भन्ने कुरा बुझ्नुहुनेछ। अमेजनको रिटर्न सिस्टम कस्टमरलाई सुरक्षा दिन र अनलाइन शपिङ सजिलो बनाउन डिजाइन गरिएको हो। तर कुनै पनि सिस्टम जस्तै कहिलेकाहीँ केही बायरहरूले रिटर्न प्रोसेसको गलत प्रयोग गर्न सक्छन्। अब एउटा सिम्पल उदाहरण हेरौँ। केही अवस्थामा कुनै बायरले कपडा किन्छ, कुनै कार्यक्रमका लागि एक पटक लगाउँछ र त्यसपछि अनुमति दिइएको रिटर्न विन्डोभित्र फिर्ता गर्छ। यस अभ्यासलाई कहिलेकाहीँ वार्डरोबिङ भनिन्छ। अरू केही अवस्थामा बायरहरूले फरक आइटम फिर्ता पठाउन सक्छन्, ड्यामेज भएको आइटम पठाउन सक्छन् वा खाली बक्स नै फिर्ता पठाउन सक्छन्। तर यहाँ एउटा कुरा सन्तुलित रूपमा बुझ्न आवश्यक छ। यस्ता घटना अधिकांश बायरहरूको प्रतिनिधित्व गर्दैनन्। धेरैजसो रिटर्न सामान्य कारणले हुन्छन्, जस्तै साइज नमिल्नु, अपेक्षा अनुसार प्रोडक्ट नहुनु, शिपिङको क्रममा आइटम ड्यामेज हुनु वा डेलिभरी ढिलो हुनु। अमेजनले शङ्कास्पद रिटर्न व्यवहार पहिचान गर्न फ्रड डिटेक्सन सिस्टम र मोनिटरिङ प्रोसेस पनि प्रयोग गर्छ र आवश्यक परेमा कारबाही गर्छ। यद्यपि यस्ता घटना धेरै नभए पनि यसले सेलरका लागि चुनौती सिर्जना गर्न सक्छ। त्यसैले सेलरहरूले रिटर्नलाई कसरी व्यवस्थापन गर्ने र आफ्नो बिजनेसलाई कसरी सुरक्षित राख्ने भन्ने कुरा राम्रोसँग बुझ्न आवश्यक हुन्छ। यस पाठमा तपाईले अमेजनमा रिटर्न बढाउने सामान्य सेलर गल्तीहरूबारे सिक्नुहुनेछ, जस्तै प्रोडक्ट क्वालिटी समस्या, शिपिङ ढिलाइ र गलत वा अपूर्ण लिस्टिङ जानकारी। अमेजनमा उच्च रिटर्न हुने सबैभन्दा ठूलो कारणमध्ये एक वास्तवमा सेलर स्वयंसँग सम्बन्धित हुन्छ। यदि सेलरको प्रोडक्ट क्वालिटी लिस्टिङ पेजमा देखाइएको वा वर्णन गरिएको स्तरसँग मेल खाँदैन भने बायरले आइटम रिटर्न गर्ने सम्भावना धेरै उच्च हुन्छ। अर्को सामान्य समस्या भनेको इनएक्युरेट प्रोडक्ट लिस्टिङ हो। यदि इमेज वा डिस्क्रिप्सनले अवास्तविक अपेक्षा सिर्जना गर्छ भने बायरले प्रोडक्ट प्राप्त गर्दा निराश महसुस गर्न सक्छ र रिटर्न इनिसिएट गर्न सक्छ। शिपिङ ढिलाइ पनि रिटर्नको कारण बन्न सक्छ। यदि बायरले प्रोडक्ट कुनै विशेष मितिमा प्राप्त गर्ने अपेक्षा गरेको छ र प्रोडक्ट धेरै ढिलो पुग्यो भने बायरले डेलिभरी अस्वीकार गर्न सक्छ वा आइटम रिटर्न गर्न सक्छ। अन्य सामान्य कारणहरूमा कमजोर प्याकेजिङ, शिपिङको क्रममा ड्यामेज भएको प्रोडक्ट र कस्टमरलाई गलत आइटम पठाउनु पर्दछन्। यही कारणले सेलरहरूले गुणस्तरीय प्रोडक्ट बेच्न, सही र स्पष्ट लिस्टिङ लेख्न, अर्डर समयमै सिप गर्न र प्रोडक्टलाई सही तरिकाले प्याकेज गर्न ध्यान दिनुपर्छ। यी आधारभूत अपरेसनल अभ्यासहरूले रिटर्न रेट उल्लेखनीय रूपमा घटाउन सक्छन्। यस पाठमा तपाईले अमेजनमा रिटर्न घटाउन सेलरहरूले प्रयोग गर्न सक्ने व्यावहारिक रणनीतिहरू सिक्नुहुनेछ, जसमा राम्रो प्याकेजिङ मेथड, सुधारिएको शिपिङ छनौट र राम्रो अर्डर ह्यान्डलिङ समावेश छन्। यदि अमेजनमा रिटर्न सेलरको गल्तीका कारण उच्च छ भने प्रोडक्ट क्वालिटी, प्याकेजिङ र शिपिङ मेथड सुधार गरेर त्यसलाई धेरै अवस्थामा घटाउन सकिन्छ। अब म आफ्नै बिजनेसबाट सानो व्यावहारिक अनुभव साझा गर्छु। जब मैले पहिलो पटक फुलफिल बाई मर्चेन्ट सुरु गरेको थिएँ, मेरो रिटर्न रेट केही बढी थियो किनकि म प्राय हरेक सिपमेन्टका लागि अमेजन पोलिमेलर प्रयोग गर्थेँ। म मुख्य रूपमा ती बल्कमा सस्तो पर्ने भएकाले प्रयोग गर्थेँ। तर पोलिमेलर हरेक प्रकारका प्रोडक्टका लागि उपयुक्त हुँदैन। कपडाका आइटमका लागि तिनीहरू राम्रो काम गर्छन्, तर ज्वेलरी, हेयर एसेसरी वा अन्य डेलिकेट प्रोडक्ट जस्ता फ्र्याजाइल आइटमका लागि उपयुक्त हुँदैनन्। जब फ्र्याजाइल प्रोडक्टहरू पोलिमेलरमा उचित सुरक्षा बिना पठाइन्छन्, तिनीहरू ट्रान्सपोर्टेसनका क्रममा सजिलै ड्यामेज हुन सक्छन्। जब बायरले ड्यामेज भएको आइटम प्राप्त गर्छ, उनीहरूले प्राय रिटर्न इनिसिएट गर्छन् र रिफन्ड माग्छन्। यो समस्या समाधान गर्न मैले आफ्नो प्याकेजिङ मेथड परिवर्तन गरेँ। मैले फ्र्याजाइल आइटमलाई प्याकेज सिल गर्नु अघि र सिप गर्नु अघि सुरक्षात्मक बक्सभित्र कुसनिङ मटेरियल सहित राख्न सुरु गरेँ। प्याकेजिङ मेथड सुधार गरेपछि ड्यामेज सिपमेन्टको सङ्ख्या घट्यो र मेरो रिटर्न रेट पनि स्पष्ट रूपमा कम भयो। शिपिङ मेथडले पनि महत्त्वपूर्ण भूमिका खेल्छ।
केही सेलरहरूले खर्च घटाउन सबैभन्दा सस्तो शिपिङ सर्भिस रोज्छन्, तर ढिलो डेलिभरीका कारण बायरले ढिलो आइटम पाउँदा रिटर्न हुन सक्छ। यदि तपाईँ सेलर फुलफिल अर्डर गर्दै हुनुहुन्छ भने आफ्नो शिपिङ प्रोफाइल सही तरिकाले कन्फिगर गर्नुपर्छ र कस्टमरको अपेक्षासँग मेल खाने डेलिभरी अप्सन उपलब्ध गराउनुपर्छ। यदि तपाईँ फुलफिलमेन्ट बाई अमेजन प्रयोग गर्दै हुनुहुन्छ भने अमेजनले आफ्नो फुलफिलमेन्ट नेटवर्क मार्फत पिकिङ, प्याकिङ, शिपिङ, डेलिभरी, कस्टमर सर्भिस र रिटर्न प्रोसेस ह्यान्डल गर्छ। यी सेवाहरूका लागि अमेजनले फुलफिलमेन्ट फी चार्ज गर्छ, जसमा प्रोडक्ट पिक गर्ने, प्याक गर्ने र कस्टमरलाई सिप गर्ने खर्च समावेश हुन्छ। यस पाठमा तपाईले सामान्य रिटर्न दुरुपयोगका अवस्थाहरूको बारेमा सिक्नुहुनेछ र गलत रिटर्न आएमा सेलरहरूले कसरी प्रतिक्रिया दिन सक्छन् भन्ने कुरा बुझ्नुहुनेछ। कहिलेकाहीँ सेलरहरूले यस्तो रिटर्न प्राप्त गर्छन् जहाँ फिर्ता पठाइएको वस्तु मूल प्रोडक्टभन्दा फरक हुन्छ, क्षतिग्रस्त हुन्छ वा हराएको हुन्छ। यस्ता अवस्थाहरू अमेजनमा समय-समयमा देखिन्छन् र जब यस्तो हुन्छ, सेलरहरूले सही तरिकाले प्रतिक्रिया दिन जान्नु आवश्यक हुन्छ। रिटर्न सम्बन्धी समस्या आएमा क्षतिपूर्ति माग्न अमेजनले सेलरहरूलाई केही उपकरण उपलब्ध गराएको छ। तीमध्ये एक उपकरण हो सेफ्टी क्लेम सिस्टम। सेफ्टीको अर्थ हो सेलर एस्युरेन्स फर ई-कमर्स ट्रान्ज्याक्सन। यो सिस्टमले सेलरहरूलाई रिटर्न प्रक्रियाका क्रममा समस्या आएमा क्षतिपूर्ति माग्न अनुमति दिन्छ, विशेष गरी जब बायरलाई रिफन्ड दिइसकिएको हुन्छ र सेलरलाई त्यो रिफन्ड गलत भएको वा फिर्ता आएको वस्तु उचित अवस्थामा नभएको लाग्छ। अब म यसलाई स्पष्ट रूपमा बुझाउँछु। सेफ्टी क्लेम यस्तो अवस्थामा फाइल गर्न सकिन्छ जस्तै बायरबाट फरक वस्तु प्राप्त हुनु, वस्तु क्षतिग्रस्त अवस्थामा आउनु, खाली प्याकेज प्राप्त हुनु वा रिटर्न वस्तु नै प्राप्त नहुनु। यदि अमेजनले सामान्य रिटर्न नीतिको पालना नभए पनि बायरलाई रिफन्ड दिएको छ भने पनि यो लागू हुन सक्छ। सेफ्टी क्लेम फाइल गर्दा सेलरहरूले स्पष्ट प्रमाण उपलब्ध गराउनुपर्छ। यसमा रिटर्न प्याकेजको फोटो, रिटर्न शिपिङ लेबलको फोटो र प्राप्त वस्तुको अवस्थाको फोटो समावेश हुन सक्छ। केही सेलरहरूले रिटर्न प्याकेज अनबक्स गर्दा भिडियो रेकर्ड पनि गर्छन् ताकि प्राप्त वस्तुको वास्तविक अवस्था प्रमाणित गर्न सकियोस्। यो कुरा बुझ्न धेरै महत्त्वपूर्ण छ। उचित डकुमेन्टेसनले क्लेम सही रूपमा समीक्षा हुने सम्भावना धेरै बढाउँछ। अब सेफ्टी क्लेम कसरी फाइल गर्ने भन्ने कुरा चरणबद्ध रूपमा हेरौँ। सबैभन्दा पहिले आफ्नो इमेल आइडी र पासवर्ड प्रयोग गरेर अमेजन सेलर सेन्ट्रलमा लगइन गर्नुहोस्। त्यसपछि स्क्रिनको माथिल्लो बायाँपट्टि देखिने 3 लाइनमा क्लिक गर्नुहोस्। त्यहाँबाट अर्डरमा जानुहोस् र म्यानेज सेफ्टी क्लेममा क्लिक गर्नुहोस्। त्यसपछि माथिल्लो दायाँपट्टि देखिने फाइल सेफ्टी क्लेममा क्लिक गर्नुहोस्। अब जुन अर्डरका लागि सेफ्टी क्लेम फाइल गर्न चाहनुहुन्छ त्यसको अर्डर आइडी यहाँ टाइप गर्नुहोस् र चेक एलिजिबिलिटीमा क्लिक गर्नुहोस्। यदि अर्डर सेफ्टी क्लेमका लागि योग्य छ भने वस्तु स्क्रिनमा देखिनेछ। यस चरणमा अमेजनले तपाईलाई दुई कुरा चयन गर्न भन्छ। पहिलो हो क्लेम रिजन र दोस्रो हो क्लेम सब रिजन। यी चयनहरूले रिटर्नमा कस्तो समस्या भएको थियो भन्ने कुरा अमेजनलाई बुझ्न सहयोग गर्छ। पहिलो क्लेम रिजन विकल्प हो आई रिसिभ्ड ड्यामेज्ड अर युज्ड आइटम। बायरले उही प्रोडक्ट फिर्ता पठाएको तर क्षतिग्रस्त प्रयोग गरिएको वा मूल अवस्थामा नभएको अवस्थामा यो विकल्प चयन गर्नुपर्छ। उदाहरणका लागि वस्तुमा स्क्रैच, डेन्ट, प्रयोगका चिन्ह वा अन्य शारीरिक क्षति हुन सक्छ। दोस्रो विकल्प हो आई रिसिभ्ड डिफरेन्ट आइटम अर एम्प्टी बक्स। बायरले पूर्ण रूपमा फरक वस्तु, नक्कली प्रतिस्थापन वस्तु वा खाली प्याकेज फिर्ता पठाएमा यो चयन गर्नुपर्छ। धेरै सेलरहरूले यस्ता रिटर्न दुरुपयोगको सामना गर्छन् जहाँ मूल प्रोडक्ट नै फिर्ता हुँदैन। तेस्रो विकल्प हो आई रिसिभ्ड आइटम विथ मिसिङ पार्ट्स, एसेसरिज अर इन्करेक्ट क्वान्टिटी। बायरले वस्तु फिर्ता पठाए पनि महत्त्वपूर्ण भागहरू हराएको अवस्थामा यो चयन गर्नुपर्छ। जस्तै सेटको केही भाग मात्र फिर्ता आएको वा केबल, अट्याचमेन्ट वा कम्पोनेन्ट हराएको अवस्था। चौथो विकल्प हो आई डिड नट रिसिभ द रिटर्न। अमेजनले बायरलाई रिफन्ड दिइसकेको तर रिटर्न वस्तु तपाईको लोकेसनमा नआएको अवस्थामा यो प्रयोग हुन्छ। पाँचौं विकल्प हो द बायर वाज रिफन्डेड आउट अफ पोलिसी। रिटर्न नीति पूरा नभए पनि अमेजनले बायरलाई रिफन्ड दिएको अवस्थामा यो चयन गर्नुपर्छ। यस उदाहरणमा म आई रिसिभ्ड ड्यामेज्ड अर युज्ड आइटम चयन गर्दैछु किनकि मैले प्राप्त गरेको वस्तु मैले पठाएको जस्तो अवस्थामा थिएन। अब क्लेम सब रिजन चयन गर्नुपर्छ। पहिलो विकल्प हो प्रोडक्ट हेभिली ड्यामेज्ड। वस्तु गम्भीर रूपमा क्षतिग्रस्त भई पुनः बिक्री गर्न नसकिने अवस्थामा यो चयन गर्नुपर्छ। दोस्रो विकल्प हो प्रोडक्ट विथ माइनर ड्यामेज, डेन्ट्स अर स्क्रैचेस। सानो स्क्रैच वा डेन्ट जस्ता साना क्षति भएको तर नयाँ अवस्थाको नभएको अवस्थामा यो चयन गर्नुपर्छ। तेस्रो विकल्प हो ओन्ली प्रोडक्ट प्याकेजिङ ड्यामेज्ड।
वस्तु ठिक छ तर प्याकेजिङ मात्र क्षतिग्रस्त भएको अवस्थामा यो प्रयोग हुन्छ। चौथो विकल्प हो आइटम रिसिभ्ड विथ ओपन सिल। सिल खोलिएको अवस्थामा यो चयन गर्नुपर्छ। पाँचौं विकल्प हो माइल्डली युज द प्रोडक्ट रिसिभ्ड। हल्का प्रयोगका चिन्ह भएको अवस्थामा यो प्रयोग हुन्छ। छैठौं विकल्प हो हेभिली युज्ड प्रोडक्ट रिसिभ्ड। स्पष्ट रूपमा धेरै प्रयोग गरिएको अवस्थामा यो चयन गर्नुपर्छ। यस उदाहरणमा म प्रोडक्ट विथ माइनर ड्यामेज, डेन्ट्स अर स्क्रैचेस चयन गर्दैछु किनकि वस्तु पूर्ण रूपमा नष्ट भएको छैन तर नयाँ अवस्थामा पनि छैन। अब सपोर्टिङ फोटो अपलोड गर्नुपर्छ। फोटोग्राफ अफ द रिटर्न प्याकेज विथ सिपिङ लेबल अफिक्स्ड भन्ने सेक्सनमा प्याकेज जस्तै प्राप्त भएको थियो त्यस्तै फोटो खिच्नुहोस्। सिपिङ लेबल स्पष्ट देखिनुपर्छ। अर्को सेक्सन फोटोग्राफ अफ द कन्टेन्ट्स अफ द रिटर्नमा प्राप्त वस्तुको फोटो अपलोड गर्नुहोस्। सिरियल नम्बर अफ द आइटम भन्ने सेक्सनमा यदि प्रोडक्टमा सिरियल नम्बर छ भने प्रविष्ट गर्न सकिन्छ। त्यसपछि क्लेम फाइल गर्ने कारण छोटकरीमा लेख्नुहोस् र आई कन्फर्ममा क्लिक गरेर सबमिट सेफ्टी क्लेममा क्लिक गर्नुहोस्। अमेजनले प्राय 3 देखि 7 बिजनेस डे भित्र क्लेम समीक्षा गर्छ तर केस अनुसार समय फरक हुन सक्छ। व्यावहारिक सुझावका रूपमा रिटर्न प्याकेज अनबक्स गर्दा भिडियो प्रमाण राख्नु धेरै उपयोगी हुन्छ। अनिवार्य होइन तर बलियो प्रमाण दिन्छ। भिडियो प्रमाणले कहिलेकाहीँ क्लेम छिटो समाधान गर्न मद्दत गर्छ। यसका लागि म्यानेज सेफ्टी क्लेममा गई अन्डर इन्भेस्टिगेसन ट्याब खोल्नुहोस्। आफ्नो क्लेम चयन गरेर भ्यू मेसेजमा क्लिक गर्नुहोस्। अनबक्सिङ भिडियो प्रुफ लेखेर भिडियो अपलोड गर्नुहोस्। सेफ्टी क्लेम स्टेटस बक्समा तपाईँले रिफन्ड रकम हेर्न सक्नुहुन्छ। अप्रुभ भएपछि पेमेन्ट्स सेक्सनको ट्रान्ज्याक्सन भ्यूमा देखिन्छ र सामान्यतया 7 देखि 14 दिनभित्र रकम रिलिज हुन्छ। अमेजन FBA मार्फत फुलफिल गरिएका अर्डरका लागि रिइम्बर्समेन्ट अनुरोधहरू सामान्यतया FBA रिइम्बर्समेन्ट प्रक्रियाबाट ह्यान्डल हुन्छन्, सेफ्टी क्लेम सिस्टमबाट होइन। सरी सेफ्टी क्लेम उपकरणको मद्दतले सेलरहरूले क्षतिग्रस्त रिटर्न, मूल प्रोडक्ट हराएको, फरक वस्तु फिर्ता आएको, खाली बक्स रिटर्न वा गलत बायर रिफन्ड जस्ता अवस्थाहरूमा उचित प्रतिक्रिया दिन सक्छन्। यो सिस्टम रिटर्न प्रक्रियामा हुने दुरुपयोग वा अप्रत्याशित समस्याबाट सेलरलाई जोगाउनको लागि बनाइएको हो। यस पाठमा तपाईले मेरो अमेजन बिजनेसमा रिटर्न रेट घटाउन र कस्टमर सन्तुष्टि बढाउन मैले प्रयोग गर्ने व्यक्तिगत प्रविधिहरू सिक्नुहुनेछ। अमेजनमा रिटर्न घटाउन मैले प्रयोग गर्ने एउटा सिम्पल मेथड भनेको प्रोडक्ट प्याकेजिङभित्र सानो सन्देश समावेश गर्नु हो। यस नोटमा म बायरलाई विनम्र रूपमा जानकारी दिन्छु कि यदि प्रोडक्टसँग कुनै समस्या आयो भने उनीहरूले अमेजन मेसेजेस मार्फत मलाई सम्पर्क गर्न सक्छन् ताकि म सहयोग गर्न सकूँ। यो सन्देशले रिटर्नलाई निरुत्साहित गर्दैन र अमेजनको रिटर्न सिस्टममा हस्तक्षेप पनि गर्दैन। यसले केवल बायरलाई प्रश्न भएमा वा सहयोग आवश्यक परेमा कम्युनिकेसन गर्न प्रोत्साहन गर्छ। धेरै अवस्थामा जब बायरले पहिले मलाई सम्पर्क गर्छन्, म कम्युनिकेसन र कस्टमर सपोर्ट मार्फत उनीहरूको समस्या समाधान गर्न सक्षम हुन्छु। अर्को सानो प्रविधि भनेको बल्कमा खरिद गर्दा केही सेन्ट मात्र पर्ने साना थ्याङ्क यू गिफ्ट छ। नावेश गर्नु हो। यी साना प्रशंसा स्वरूप आइटमहरू हुन् जुन आभारको रूपमा राखिन्छन्। यी गिफ्टहरू रिभ्यू वा रिटर्न निर्णयसँग सम्बन्धित हुँदैनन्। यी केवल कस्टमर अनुभव सुधार गर्ने उद्देश्यले समावेश गरिन्छन्। यी प्रविधिहरूले रिटर्न पूर्ण रूपमा हटाउन नसके पनि यसले मेरो रिटर्न रेट घटाउन र कस्टमरहरूसँग राम्रो सम्बन्ध कायम राख्न मद्दत गरेको छ।